那完了。不拿那车，越的车比越呢。You are not a good one. You are not a good one. You are not a good one. Yes, Nepali! Nepali singing! Nepali talk! Nepali? Yes! Good. Ramro? Ramro is a good one. Baya, Kela kaisa hai? Lamba hai. Hello. Kya baat hai chote? Kela kha raha hai? Chilka nahi kha sakta na. Hello.पापा पानी का गिलास देना ये तो कांच का गिलास है हेलो किनारो छे नि त आज फेरि अहिले के भएर फेरि रोकरै गर्ने अनि अरुलाई चाहिँ गाली गर्दैन मलाई पत्ते गाली गर्दै गोपाल जात्नि मैले जति काम गरे पनि जस नदिदि उनीहरूले केही काम गराउन मलाई पत्ते किन आहा नि मेरो छोरी त आज त कति राम्रो देखे कि भाइ मेकअप गरेर त कति गोरी कति खुबसुरत देखी छि भाइ फेरि जति मेकअप गरे पनि त मुखटा त्यही हो भेगुटाको जस्तो ए बाबै त्यसो नभन्नु है होइन यो कौन हिरिणीको फेसन हो नि माधुरी बिचीको दिलको हिरिणी यो कौन हिरिणीको सिन हो नि यो मैले प्यार किया भाग्यश्रीको यो कौन हिरिणीको सिन हो नि फेरि यो म मर्दैछु मर्नुभन्दा अघि तिम्रो हरेक सपना पुरा गर्न चाहन्छु यदि तिम्रो सपना अधुरै रहेर मरे भने धोका थियो नभन्नु ल प्लिज